नमस्कार दर्शकवृन्द, उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल यसको लाइभमा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म प्रवीण कौशिक। दर्शकवृन्द, आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ दार्जिलिङ पहाडका केही राजनीतिक दलका नेतृत्वहरूलाई र आज हामी उहाँ समक्ष सोझो जनताको समस्याको विषय सम्बन्धी उहाँ समक्ष कुराकानी गर्नेछौँ र आजको यस चर्चा परिचर्चा कार्यक्रममा हामी दार्जिलिङे जनताको जति पनि समस्या छ, जति पनि जिज्ञासाहरू छ, यी सम्पूर्ण तमाम विषयलाई हामी प्रश्नको रूपमा उहाँ समक्ष राख्नेछौँ र उहाँ समक्ष हामी यस प्रश्नको जवाब माग्ने प्रयास गर्नेछौँ। तपाईँहरू यसको लाइभमा बनिरहनुहोस्। आजको यस विशेष चर्चा परिचर्चा कार्यक्रममा हामीमा उपस्थित हुनुहुन्छ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट श्री प्रभासकार दोन, उहाँलाई हामी आज यस कार्यक्रममा हार्दिक स्वागत गर्छौँ। यसरी नै दार्जिलिङ डेमोक्रेटिक फ्रन्ट जो केही समय अगाडि मात्र स्थापित भएको हुन्छ र यसको संस्थापक सदस्य श्रीमान एसपी शर्मा पनि हामीमाझ हुनुहुन्छ। उहाँलाई पनि आज हामी यस कार्यक्रममा हार्दिक स्वागत गर्छौँ र यसरी नै हिल टिएमसीबाट हामीमाझ हुनुहुन्छ श्रीमान देवेन्द्र खतानीज्यू, उहाँलाई पनि आजको यस कार्यक्रममा हामी हार्दिक स्वागत गर्छौँ। र दर्शकवृन्द, युगौँदेखि दशकौँदेखि दार्जिलिङको राजनीतिमा किन सधैँ नेतृत्वले मात्र जित भइरहेको छ र जनता किन सधैँ हारिरहेको छ, जनता किन आजसम्म खाली खुट्टे छ, यसको तमाम विषयको आज हामी उहाँ समक्ष कुराकानी गरेर हामी तपाईँलाई सोझो यस विषयबारे तपाईँलाई जानकारी दिने प्रयास गर्नेछौँ। तपाईँ यसको लाइभमा बनिरहनुहोस्। हामी चर्चाको सुरुवात गर्नेछौँ। आजको विशेष राज्यमा आफ्नो सत्ता सम्हालिरहेका दलको नेतृत्व जो हामीमा उपस्थित हुनुहुन्छ श्रीमान देवेन्द्र खतानीज्यू र उहाँलाई मेरो पहिलो प्रश्न रहेको छ र मेरो पहिलो प्रश्न यही नै रहेको छ कि आजको डिबेटको जुन शीर्षक छ र शीर्षक पनि त्यही नै हो, दार्जिलिङको राजनीतिमा दशकौँदेखि किन नेतृत्वको जित अनि जनताको हार भइरहेको छ, यस्तो किन, यसमा तपाईँले एकदमै छोटो शब्दमा तपाईँले बुझाइदिने प्रयास गर्नुहोस्। सर्वप्रथम हिल टिएमसीको पक्षबाट यसका लाइभ अनि सिसिएन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म नमस्कार गर्न चाहन्छु। र भाइले जुन प्रश्न गर्नुभयो, टिएमसीको त अहिलेसम्म पहाडमा जित चाहिँ भएको छैन। राज्यमा सत्ता सम्हालिरहेको दल हो, राज्यमा सत्ता सम्हालेको हो, तर पहाडको जनताको कन्टेक्समा कुरा गर्दा चाहिँ अहिलेसम्म टिएमसीले नगरपालिकाको एक मात्र सिट 31 नम्बर श्री चुङचुङ भुटिया बाहेक केही पनि टिएमसीले चाहिँ जितेको छैन। तर बदलामा चाहिँ दार्जिलिङ पहाडलाई धेरै कुरो दिएको छ। त्यो दिनु जरुरी पनि छ किनकि राज्यको अन्डरमा आउने गर्छ, किनकि दार्जिलिङ पहाड बङ्गालको एउटा हिस्सा हो र मुख्यमन्त्री भएको खण्डमा पनि उहाँले एउटा जो पनि मुख्यमन्त्री भएको खण्डमा लगायत उहाँ एउटा बङ्गालमा नै गाभिएको कारणले गर्दा दार्जिलिङको विकास जरुरी छ। मैले भन्नु चाहेको कुरा यही नै हो। दार्जिलिङको इतिहासमा चाहे त्यो जुनैसुकै पार्टी होस्, टिएमसी मात्र नभएर अन्य पार्टी पनि होस्, तर नेतृत्वले मात्र किन सधैँ जितिरहेको छ, जनता किन हारिरहेको छ, यसमा तपाईँले विश्लेषण गर्नु। मैले सबैभन्दा पहिला टिएमसीको कुरा गर्नु पर्दाखेरि जति बेला पहाडमा या बङ्गालमा 2011 सालमा टिएमसीले प्रथमचोटि सरकार गठन गर्यो, हेर्नुहोस् दार्जिलिङ पहाडमा एक समयमा यस्तो पनि थियो कि नगरपालिका चुनाव भएको थिएन। एउटा मान्छेको एउटा जग्गाको इसारामा दार्जिलिङको राजनीति चलिरहेको थियो। म्युनिसिपालिटी इलेक्सन भएको थिएन, केही भएको थिएन, सबै कुरो अनकन्टेस्ट भइरहेको थियो। र टिएमसी आएकोदेखि सबैभन्दा ठुलो कुरा चाहिँ के दियो भने दार्जिलिङमा शान्ति अनि गणतन्त्रको बहाली भयो। सबै राजनीतिक दलहरू बोल्नु पाए, चुनावमा लड्नु पाए। योभन्दा पहिला हेर्नुहोस्, नगरपालिका बोर्डको कुरा गर्दाखेरि अनकन्टेस्ट नगरपालिका बोर्डले सबैभन्दा पहिला काम के गर्यो भने दार्जिलिङमा जब कुनै एउटा पर्यटक आउँछन्, किनभने दार्जिलिङ 3टा टीमा निर्भर भएको कुरा सबैलाई थाहा भएकै कुरा हो, र आउँदाखेरि कागझोडामा एउटा बिल्डिङ छ जहाँ अहिले एउटा सपिङ मल खोलेको छ। त्यो सपिङ मलले चाहिँ अलिकति भए पनि हिमाललाई अलिकति भए पनि छेलेको छ। अनि केही समय अगाडि 3-4 वर्ष अगाडि एउटा लोकल च्यानलले, तपाईँहरूको च्यानल होइन किनभने त्यति बेला यो च्यानल स्थापित भएको थिएन, तर एउटा लोकल च्यानलले चाहिँ 10 पल्ट आफ्नो च्यानलमा चाहिँ त्यो बिल्डिङ देखाएकै थियो। पछि के कारणले गर्दाखेरि त्यो त्यतिकै हरायो, सुन्नुहोस् है। तर अनकन्टेस्ट गणतन्त्रको बहाली नहुँदा चाहिँ त्यस्तो थियो, जब पहाडमा चुनाव भयो एकैजना भए पनि जित्यो, एकैजनालाई भए पनि जित्यो, नगरपालिका जित्यो। तपाईँले हेर्नुहोस् दार्जिलिङको 3टा नगरपालिका दार्जिलिङ, कालिम्पोङ, खरसाङमा 5 जना हाम्रो नगर पार्षदहरू आइन्। हजुर, तपाईँको बात गर्दाखेरि मैले डिबेट खोलेको छुइनँ, मैले तपाईँलाई एउटा यो सुरु चर्चाको विषयमा म तपाईँलाई भनेको, किनकि दशकौँदेखि दार्जिलिङको राजनीतिमा नेतृत्वले मात्र जितेर जनता सधैँ हारिरहेको छ। यसमा मैले तपाईँलाई एउटा
विश्लेषणको रूपमा मात्र राखेका थिए र यस प्रश्न दार्जिलिङ डेमोक्रेटिक फ्रन्टका एसपी शर्माजीलाई पनि मेरो प्रश्न यही रहनेछ। तपाईँले यसलाई विश्लेषण गरेर हेर्दा तपाईँ निष्कर्ष कुन निष्कर्षमा पुग्नुहुन्छ? यसमा दोष धेरै पक्षको देख्छौँ हामी चाहिँ, किनभने एउटा त भयो यो व्यक्ति केन्द्रित जुन चाहिँ हाम्रो राजनीतिक संस्कार छ, त्यो राजनीतिक संस्कारमा एउटा व्यक्तिलाई भगवान स्वरूप जुन चाहिँ हामी नेताको एउटा महिमामय बनाउने जुन चाहिँ हाम्रो कल्चर छ भनौँ न, त्यो कल्चर यसो ठुलो दोष छ। सेकेन्ड चिज हो नेतृत्वले पनि यो खालको कल्चरमा एउटा मौका के पाउँछन् भने जनतालाई प्रश्न नगर्न दिने या प्रश्न गर्ने जनतालाई दबाउने जुन चाहिँ एउटा संस्कार थियो। हामीले दार्जिलिङको राजनीतिक इतिहास हेरौँ भने जसले प्रश्न गरे उनीहरूको एउटा के परिणाम भयो त्यो हामीलाई थाहा छँदैछ होइन। अनि त्यसरी प्रश्न गर्नेलाई डिस्करेज गर्ने जुन चाहिँ संस्कार थियो, त्यसै कारणले जनताको पक्षमा प्रश्न कसले गरिदिने, अनि जनताको पक्षमा नेतालाई प्रश्न नै नगरेपछि जनता हेर्नु स्वाभाविक हो। नेताहरूले केवल आफ्नो स्वार्थ पूर्ति गर्ने जुन चाहिँ एउटा माहौल थियो त्यो माहौल नै बनाएको हो। अब यदि जनताले न्याय पाउनुपर्ने छ र नेता मात्र उन्नति लाग्नुपर्ने त्यो यदि संस्कार नचाहने हो भने जनताले प्रश्न गर्न सुरु गर्नुपर्छ। जनताले प्रश्न गर्न सुरु गर्नुपर्छ एक नम्बर। किनकि आजको दिनसम्म दार्जिलिङको राजनीतिमा हामीले डिस्ट्रिक्ट गोचर लाउनु हो भने अहिलेसम्म केवल नेतृत्वले मात्र जितिरहेको छ। यो सही कुरा उहाँले सायद म यसलाई समर्थन गर्छु, किनकि अब जनताले जागेर जागरुक भएर हरेक राजनीतिक पार्टीलाई राजनीतिक नेतालाई सवाल गर्नुपर्छ। सवाल गरेपछि मात्र होइन गणतन्त्र फेरि जीवित भएर विकासको साथै हाम्रो जति पनि मुद्दाहरू छ यसले एउटा दिशा पाउने लागेको छ। र यही सवाल हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको श्रीमान प्रभाकर लोनजी हुनुहुन्छ, जो एक शिक्षक पनि हुनुहुन्छ र उहाँबाट पनि मेरो यही प्रश्नको उत्तर दिनुहुन्छ भन्ने आशा लागेको छ। सर्वप्रथम म यसको लागि हेरिरहनु भएको दर्शकहरूलाई अभिवादन टक्राउँदछु र विशेष यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि हाम्रो एसपी शर्माज्यूलाई जो भर्खरै मात्र दार्जिलिङ डेमोक्रेटिक फ्रन्ट एउटा पार्टी गठन गर्नुभएको छ, उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र जनताको सेवामा हरेक पार्टी उत्रेको हुन्छ र उहाँहरूको टिमले जुन इच्छा र आकाङ्क्षा लिएर यस क्षेत्रमा उत्रिनु भएको छ, ईश्वरले उहाँहरूको इच्छा आकाङ्क्षा पुरा गरिदिनु भन्ने म उहाँहरूलाई हार्दिक शुभकामना टक्राउँदछु। र यो प्रश्नको उत्तर म दुई प्रकारले दिन चाहन्छु, किनभने भाइले त भनिहाल्यो टिएमसी हामी पाहाडमा पावरमा आएको छौँ न भनेर। अब जिएनएलएफले हामी पावरमा आएको छौँ न भन्नु मिल्दैन, हामी सत्तामा बसेको पार्टी हो। यसकारण सत्ता भोग गरेको त्यस समयको अवस्था र पछिको अवस्था म त्यसलाई दुई प्रकारले चाहिँ उत्तर दिन चाहन्छु। एसपी शर्माजीले भनिसक्नु भएको छ, अगाडि भनिसक्नु भएको छ कि जनताले अहिलेसम्म पहाडको राजनीतिमा प्रश्न गर्ने स्थान पाएको छैनन् र तपाईँको जुन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट सम्बन्धित हुनुहुन्छ, यस पार्टीले पहिले नै लगभग 2 दशकको समय सत्ता भोगिसकेको पार्टी छ। तपाईँले यस बारेमा चाहिँ स्पष्ट गर्नु। अब जनताले न्याय पाए कि पाएन, म पहिला त्यो हाम्रो त्यो जुन रुलिङ पिरियड थियो त्यसमा हेरेर म भन्न चाहन्छु। हुन त त्यस समय पनि हामीले हाम्रो माग पूर्ण रूपमा पाएको होइनौँ है, हामीले सफलता पूर्ण रूपमा पाएको होइनौँ। त्यसको अब विश्लेषण नगरौँ के न कसो, अब त्यो लामो विषय हुन्छ। तर त्यस समय चाहिँ म के भन्छु भने जनताको आङमा न्यानो घाम चाहिँ केही हदसम्म लागेको हो। डिजिएससी जस्तो सानो व्यवस्थाले जनताको आङमा कतै न कतै घाम चाहिँ लगाइदिएको हो। किनभने दार्जिलिङ पहाडको मान्छेले आज साधारण उदाहरण दिन्छु, इस्कुस, मुन्टा, जरा र फल सँगसँगै खान पाउँदैछ। त्यो किन होला भन्दा चाहिँ विभिन्न ठाउँमा विभिन्न समयमा फल्छ नि त। जाडोमा मुन्टा हुँदै गर्दाखेरि गरममा फल भइसकेको हुन्छ र त्यसलाई बजारसम्म ल्याउनुको निम्ति यातायातको प्रबन्ध त डिजिएससीले गरिदिएकै हो। डिजिएससीले जति बाटो बनाइदियो अहिलेसम्म त्यो त राम्रोसँग टालेको पनि छैन, हामी त त्यही भन्छौँ, राम्रोसँग टाल्नु पनि सकेको छैन। र त्यो अनुसारमा जनताले केही हदसम्म त्यो समय न्याय पाएको हो। म त्यो भन्छु, हामी जब रुलिङ पिरियडमा सम्पूर्ण न्याय दियौँ, जनताको सबै दुःख हरेर लग्यौँ भनेर त्यो बगमफुसे दावा म गर्दिनँ, त्यति बेला भएन। तर जति त्यो सानो व्यवस्थामा चलाउन सक्ने व्यवस्थामा क्षमता अनुसार चाहिँ हामीले भरसक न्याय दिने कोसिस गरेको हौ। त्यहाँदेखि यता आएर चाहिँ अब जनताले कतिको केसम्म पाए यो त सर्वस्व अगाडि छ है। अब यो जनताले बोल्न पाउनुपर्छ, त्यो पनि ठिक हो। डेमोक्रेसी आएको छ, आउनुपर्छ। अब फेरि डेमोक्रेसी यस्तो हुनु हुँदैन कि हुप्सेले मुक्सी लगाइदिएर बोल कि बोल भन्ने खालको पनि हुनु हुँदैन। तपाईँको अलिकति कुरा काट्दै, अलिकति बिचमा कुरा काट्दै, किनकि जतिखेर श्री सुभाष घिसिङ अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पाहाडमा एउटा सत्ता हाकेर बसेको थियो, त्यस समय धेरै जस्तो हामी एउटा गुनासो सुन्न पाउँछौँ। त्यो समय चाहिँ मानिसले साधारण जनताले शिर उठाएर बोल्न नसक्ने स्थिति थियो भन्ने हामीले जानकारी छ हामीलाई। यस विषयमा चाहिँ तपाईँको अब त्यसमा म एउटै उदाहरण दिन्छु तपाईँहरूलाई। जिएनएलएफलाई कटाक्ष रूपमा डेली गाली गर्ने त एउटै व्यक्ति मदन तामाङ उभिएर गाली बस्थ्यो नि त। हामीले त्यो भन्थ्यो भएन मदन तामाङ
कुनै दिन मदन तामाङलाई रोक्यौँ न। हजुर मदन तामाङको हत्या चाहिँ बोल्दाखेरि हाम्रो जिएनएलको पिरियडमा भयो, कसको पिरियड भयो त जनता कर्फ्यूको चर्चामै छ। हजुर हामी यही भन्न चाहन्छौँ। हजुर कसले लेस्ली जोन च्याटरले कालिम्पोङमा हामीलाई भन्छ नि किसिम गाली गरी बस्थ्यो नि। हर्क सरले कति लेख्नुहुन्थ्यो? हजुर हजुर हर्क सरले एउटा ढुङ्गा खानुभयो हाम्रो पिरियडमा। र पनि हामी हो हजुर प्रशंसा गर्थ्यौँ, हामी हो हेर्थ्यौँ। र पनि जनले चाहिँ एउटा भनेको अब हामीलाई त्यो जानकारी छ है, घिसिङ अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पालामा चाहिँ त्यस्तो प्रकारको एउटा वातावरण थियो भन्ने थियो। र तपाईँको निष्कर्ष निस्किन्छ जुन तपाईँलाई म प्रश्न सोधेको थिएँ, जतिखेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पहाडमा एउटा सत्ता थियो त्यतिखेर सायद तपाईँको त्यही निष्कर्षमा पुग्नुहुन्छ होइन, जनताले न्याय पाएको थियो होइन। जनताले न्याय भन्दा सम्पूर्ण रूपमा जनतालाई न्याय हामी के अरे न्यानो घाम लगाउन सक्यौँ न, तर जति क्षमता थियौँ त्यो अनुसार चाहिँ दिएको म भन्न सक्छु। किनभने त्यो पिरियड चाहिँ हामीले शासन गरेको पिरियड हो, त्यहाँबाट म भाग्न सक्दिनँ र केही हदसम्म चाहिँ जति आफ्नो क्षमता थियो त्यो अनुसार चाहिँ हामीले दियौँ भन्ने नै दाबी गर्दछु। दाबी गर्नुहुन्छ। र यसरी तिनै नेतृत्वहरूले आफ्नो प्रकारको जुन यस डिबेटको शीर्षक राखेको थियौँ हामीले, पहाडको राजनीतिमा नेतृत्वले सधैँ जितेर जनता किन हार्छ, आफ्नो प्रकारको तीन राजनीतिक दलका नेतृत्वले आफ्नो प्रकारको उहाँले विश्लेषण गरेर उहाँले आफ्नो जवाब दिइसक्नु भएको छ। र अब हामी विशेष आजको चर्चा परिचर्चा कार्यक्रमको मूलधारमा आउँछौँ र पहिलो प्रश्न फेरि हामी श्री देवेन्द्र घतानीज्यूलाई पनि गर्न चाहन्छौँ। र विशेष टिएमसीले दार्जिलिङ पहाडमा आफ्नो खुट्टा राख्नको निम्ति हरेकचोटि नै विकासको दाबी गरिरहेको छ। अहिलेसम्म दार्जिलिङमा टिएमसीले राज गरेको लगभग 10 वर्षको अवधि पूर्ण हुन गइरहेको छ। यस यति लामो अवधिमा दार्जिलिङ पहाडमा टिएमसीले देख्न लायकको विकासको कार्य के गरेको छ, जबकि टिएमसीले हरेकचोटि नै विकासको नारा दिन्छ दार्जिलिङमा? तपाईँलाई भने सबैभन्दा ठुलो विकास चाहिँ पहाडमा दार्जिलिङ टिएमसीले के गरेको छ भने शान्ति, सुरक्षा, गणतन्त्र फर्काएर ल्याएको छ। किनभने एउटा नेपालीमा उखान छ, एक हातमा आँसु एक हातमा मासु भन्ने खालको सिचुएसन थियो पहिला। तपाईँलाई मैले भने अनकन्टेस्ट नगरपालिकाहरूले के कसो कसो गर्यो, त्यो नेहरू रोडको जुन साइडको हकर्सहरू थियो त्यस्तोहरूलाई चाहिँ हटाएर अट्टालिका बनाउनेहरूको चाहिँ हात बलियो बनाएको सबैले देखेकै हो। अर्को कुरा विकास भन्ने कुरा कति गर्यो त्यो सबैलाई सरल दिँदैछ। किनभने मैले अस्तिको तपाईँहरूले जुन एउटा पहिला डिबेट गर्नुभएको थियो त्यति बेला मैले भने पहिलाको पालीमा टिचर एपोइन्टमेन्टहरू एकदम जसलाई चाहिँ एउटा नोमिनियल फिस भनौँ स्कुलबाट उठाएर अब यहाँ प्रवास कर्ताहरू टिचर हुनुहुन्छ उहाँहरूलाई थाहा छ, एउटा नोमिनियल पैसा टिचरहरूकैबाट उठाएर चाहिँ एउटा टिचरलाई दिन्थ्यो भने आज उहाँहरूलाई एउटा कति दिँदैछ सेलेरी त म भन्नु चाहदिनँ किनभने त्यो उहाँहरूको पर्सनल कुरा हो। एउटा राम्रो गुड ह्यान्डसम सेलेरी दिएर उहाँहरूको घरको चुल्हा जल्दैछ। त्यो कसले गर्दा? टिएमसीले गर्दा। प्रचुर मात्रामा लेडिज पुलिसहरू भर्ती हुँदैछ, हाम्रै दिदीबहिनीहरूले काम पाउँदैछ पहाडको, त्यो पनि कसले गर्दा? अल बिकज अफ टिएमसी। पहिला कमान बस्तीमा मात्रै नभनौँ बजारहरूतिर पनि त्यस्तो कतिवटा घर छ, अलिकति हावा चल्दा हुरी बतास चल्दाखेरि लिरिक हल्लिने घरमा बस्ने मान्छेहरू आज सिमेन्टको घरमा बसिरहेको छ। कसले गर्दा? मुख्यमन्त्री आएर 15वटा डेभलपमेन्ट बोर्ड घोषणा गर्नुभयो, 15वटा जातिको मान्छेहरूलाई लाखौँ घर हजारौँ घर बनाइदिनु भयो। त्यो पनि वान काइन्ड अफ डेभलपमेन्ट हो। इन रिटर्न केही पाएको छैन टिएमसीले। त्यो कुरा म फेरि क्लियर गर्न चाहन्छु। दार्जिलिङमा 15 जना नगर पार्षद मात्रै छ, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक मिलाएर 6 जना मिरिकमा छ, खरसाङ, कालिम्पोङ, दार्जिलिङमा कम्ती छ। सुन्नुहोस् है, केही नपाइकन पनि टिएमसीले दार्जिलिङलाई चाहिँ दिएको मात्रै छ, इन रिटर्न केही पनि मागेको छैन। हेर्नुहोस् है, सत्तामा तपाईँले भन्नुभयो नेता मात्रै सधैँ जित्दैछ जनता हार्दैछ भने एउटा टिएमसीको हारेको नेता त मै छु तपाईँहरूको अगाडि। केही म भोटमा उठेको हारेको र पनि जनसेवा हामीले गरि नै राख्छौँ, दुई हातले नै गरिराख्छौँ। हजुर हजुर हजुर। पहिलाको समयमा कुनै पनि मुख्यमन्त्री जुन तपाईँले भन्नुभयो टिएमसीले दिएको छ इन रिटर्न केही पनि प्राप्त भएको छैन टिएमसीले, तर यो अब यो सायद मलाई सही लागेन। किनकि राज्यमा एउटा सत्ता हारेको सरकार चलाएको यो त जरुरत भन्छ नि। दार्जिलिङ पहाडबाट कति लान्छ, राजस्व कति लान्छ, कर कति लान्छ? के पहिलाको सरकारहरूले लान्थेन? होइन यो होइन सरकारले हजुर तपाईँको यो तपाईँको बुद्धदेव भट्टाचार्यको सरकार थियो, ज्योति बसुको सरकार थियो, त्यति बेला ट्याक्स त ट्याक्स त लान्छ। होइन तपाईँले त्यसो भन्नु मिल्दैन, तपाईँले त्यसो बन्द त गरेको थिएन नि त। हजुर तर यदि बङ्गालले दार्जिलिङ पनि आफ्नो हिस्सा भन्छ दाबी गर्छ भने
त्यो त जोसुकै सरकार आए पनि विकास त गर्नै पर्छ। सिम्पल कुरा हजुर सिम्पल कुरा हजुर तपाईँ उपलब्धि देखाउनुहोस्, उपलब्धि होइन, सुन्नुहोस् न। विकासको उपलब्धि देखाउनुहोस्। तपाईँ यसमा चाहिँ नजानुहोस् टिएमसीले यस्तो गरे त्यसो गर्छ नजा मतलब इन रिटर्न केही पाएको छैन, त्यो चाहिँ भन्नु मिल्दैन। होइन उपलब्धि विकास भनेको त्यही त हो, एउटा बेकारीले काम पाउनु त्यही उपलब्धि हो होइन। जस्तो उहाँले भन्नुभयो बाटो घाटो बनायो मैले मैले भन्नुको अर्थ के हो भने त्यो उपलब्धिलाई भन्नुहोस् तपाईँले, तर इन रिटर्न सरकारले के त्यो त उसको कर्तव्य भन्छ नि त। होइन त्यही त मैले भन्नु खोजेको चाहिँ के हो भने दार्जिलिङबाट एउटा सिट पनि एउटा एमएलए एउटा लोकसभा सिट केही नजितिकन पनि राज्यको मुख्यमन्त्रीले ममता ब्यानर्जीले पहाडलाई माया गरेर चाहिँ दिएको देकै छ। जस्तो उहाँले भन्नुभयो बाटो घाटो बनायो जेएनएलले, हो बाटो घाटो बनाएको है। अब तोजे ताङ्गा जस्तो जग्गामा बाटो बनाएको त्यो हामीलाई पनि थाहा छ। जस्तो अब यहाँ रक गार्डन पहिला ढुङ्गा मात्रै थियो, त्यसलाई एउटा टुरिस्ट सेन्टर बनाएर त्यहाँ बेकारीलाई काम दिएको थियो, जेएनएलकै पालामा भएको। यहाँ सरबारी गाँजा खाने केटाहरूको अड्डा थियो पहिला होइन, त्यसलाई एउटा सरबारी पार्क बनाएर एउटा टुरिस्ट डेस्टिनेसन बनाएर 4-5 जना बेकारीले काम पनि पाएको। र दार्जिलिङको सबैभन्दा ठुलो शब्द गोर्खाल्यान्डको जन्मदाता पनि सुभाष घिसिङज्यू नै हो। तर डिजिएससीमा गोर्खा शब्द हाल्नु मात्रै 2 वर्ष लागेको हो कि होइन। त्यही शब्दलाई ममता ब्यानर्जीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन गोर्खाल्यान्ड शब्दलाई मान्यता टिएमसी पार्टी र ममता ब्यानर्जीले दिएको हो, त्यो पनि त मान्नु पर्यो मान्छेले। के भन्नुहुन्छ तपाईँ? त्यो त असंवैधानिक व्यवस्था त फेरि त्यसमा त हाल्नुमा कुनै पनि उयो छैन, औचित्य रहँदैन नि त। अब राष्ट्रपतिको कन्सर्न भएको कुरा असंवैधानिक व्यवस्था छ। यसमा एसपी शर्माको के छ विचार? यसमा जुन प्रकारले उहाँले भन्नुभयो पहिला 2 साल लागेको थियो, त्यसमा तपाईँले पछि यो जुन जिटिए ममता सरकारले जिटिए बनाए त्यो असंवैधानिक व्यवस्था उहाँले भन्नुहुन्छ गोर्खाल्यान्ड शब्द हाल्यो। यहाँबाट 2-3वटा चिज छ, म त्यसमा आउँदैछु। पहिलो चिज त विकासको परिभाषा जुन चाहिँ अहिले यहाँ आउँदै थियो कुरा, बाटो बनाउनु 2-4 जनाले जवाब दिनु त्यो एक्चुअली विकास छैन। विकास भन्ने बित्तिकै हामी यहाँ बुझ्छौँ यहाँको हेल्थ केयरको स्ट्यान्डर्ड के छ, कतिवटा हस्पिटल हामीले स्ट्यान्डर्ड बनाएका छौँ, यहाँको जुन साधारण जनता छ उनीहरूले स्वास्थ्य सेवाको लागि कहाँ धाउनु पर्दैछ, कसरी धाउनु पर्दैछ, द्याट काउन्ट्स। शिक्षा भन्ने बित्तिकै 2-4 जना शिक्षकहरूलाई हामीले सेलेरी कसरी दिँदैछौँ, द्याट्स नट त्यो विकास होइन। विकास भनेपछि हाम्रो शिक्षाको व्यवस्था कहाँ पुग्दैछ, हामीले कतिको उन्नति गर्दैछौँ, त्यो विकास हो। विकासलाई हामीले एउटा बाटो एउटा जब त्योसँग हामी तुलना नगर्नु, पहिला चिज त्यो हो। सेकेन्ड चिज हो हामीले एउटा व्यवस्थामा गोर्खा शब्द हालौँ कि गोर्खाल्यान्ड शब्द हालौँ, अल्टिमेटली यो व्यवस्था नै हो नि त। यो व्यवस्था नै हो, यो जनआकांक्षा होइन। त्यसले गर्दा त्यसमा गोर्खाल्यान्ड भनेर अझै 3-4टा व्यवस्था दिनु न, डजन्ट म्याटर। हामीले एउटा व्यवस्था यस्तो लिएर आयौँ जसमा गोर्खाको बदली गोर्खाल्यान्ड शब्द छ। जनताले के उपलब्धि पायो? नेताले पायो नि। त्यो गोर्खाल्यान्ड त नेताहरूको लागि भयो, जुन नेताहरूले त्यो व्यवस्था थापे उहाँहरूको लागि भयो। गर्दाखेरि त्यो गोर्खाल्यान्ड शब्दको कुनै औचित्य कुनै सुविधा जनता समक्ष पुगेकै छैन। त्यसलाई लिएर खासै यसलाई उपलब्धि भन्नु मिल्दैन। हाम्रो अडान चाहिँ स्पष्ट छ यसमा, भनौँ न। र विशेष रूपले है मैले टिएमसीका हाम्रा देवेन्द्र दाजुसँग प्रश्न राखिसकेको छु, उहाँले देख्नु लायकको विकासको कार्य के गरिरहनु भएको छ भने है। र यसमै अब सुरुमा अब फेरि म लगतै एसपी शर्मासँगै आउन चाहन्छु है। विशेष रूपले तपाईँले केही समय अगाडि मात्रै तपाईँले दार्जिलिङ डेमोक्रेटिक फ्रन्ट नामक एउटा यसलाई फोरमै खोल्नु भएको छ। तर तपाईँ फोरम खोलेर तपाईँ राजनैतिक तपाईँले एउटा फोरमलाई खोल्नुभएको छ, तर यसलाई यसको गतिविधि एउटा राजनीतिक पुनः राजनीतिक छ। तपाईँले यसलाई पार्टी किन डिक्लेयर गर्नु राजनीतिक पार्टी? यस्तो छ, लगभग 4 दशकदेखि जुन राजनीतिक संस्कार चलेर आएको छ हामी त्यसको विरोध गर्दैछौँ, नम्बर 1 क्राइटेरिया होइन। अनि त्यो विरोध गर्ने क्रममा हाम्रो एक्टिभिटी धेरै किसिमको छ। जस्तै बेला बेला तपाईँले देख्नु भने डिडिएफको एक्टिभिटिजहरू पत्रकार जस्तो पनि देख्नुहुन्छ, वेरेस कुनै पोलिटिकल पार्टीले त्यो खालको एक्टिभिटी गर्दैन। त अहिले जुन चाहिँ निड अफ द आवर जुन चाहिँ छ त्यसमा एउटा नयाँ पोलिटिकल पार्टी आएर फेरि त्यही झन्डाको राजनीति गर्ने आवश्यकता छैन। यति बेला एउटा यस्तो सङ्गठनको आवश्यकता छ जसले जनतामा राजनैतिक संस्कारको कुरा गर्छ, जसले जनतालाई जागरुक गर्ने काम गर्छ। अनि त्यो कुनै निर्दिष्ट पोलिटिकल पार्टी भन्दाखेरि अराजनैतिक रूपले गर्नु धेरै सजिलो हुन्छ। तर फेरि अराजनैतिक रूपले भन्दाखेरि अब हामी बाहिरै बसेर यदि पोलिटिक्सलाई सुधार्छौँ भने पनि मिल्दैन, किनभने त्यो ग्राउन्डमा हुन्छ नि 11 जना प्लेयर छ भनेपछि स्कोर बोर्ड चलाउने त उनीहरू हो। त्यसले गर्दा त्यो मैदानमा उत्रनु पनि आवश्यकता छ। गर्दाखेरि हामी राजनैतिक गतिविधिमा भए पनि इन्टिटी जुन चाहिँ हाम्रो छ सङ्गठनको त्यो अराजनैतिक नै राखेका छौँ फर द टाइम बिङ। अब लेटर अन 1 or 2 इयर्स पछि के कसो हुन्छ
गर्नुहोस् होइन, त्यति बेला चेन्जेस हुन्छ। हजुर। तर अहिलेको स्थिति र अहिलेको जुन आवश्यकता छ हजुर। त्यसमा हामीले अराजनैतिक रूपले कतिपय कार्य गर्नुपर्ने हुन्छ जुन चाहिँ राजनैतिक सङ्गठनले गर्नु सक्दैन। हजुर। त्यसैको लागि डिडिएफको चाहिँ एन्टिटी त्यस्तो देख्नुहुन्छ तपाईँले। तर कतिवटा कुराहरू त जस्तो तपाईँले भन्नुभएको छ अराजनैतिक प्रकारले गर्छु है, तर कति राजनीतिक समस्या समाधानको दिशामा जस्तो प्रकारले एउटा विषय आउँछ राजनीतिक विषयमा, त्यति बेला राजनीतिक जुन एउटा दल सानै भए पनि दलले भनेको कुरा अलिकति माथिबाट हुन्छ है, राजनीतिक दलले भनेको गरेको कुरा भन्दाखेरि र हामीले तपाईँ लगातार 1 सालदेखि देखिरहेको छौँ राजनीतिक मुद्दाहरूमा, तर तपाईँ धेरै हाबी भइरहनु भएको छ है। र तपाईँले हामी सुन्दैछौँ, यो पनि सुन्दैछौँ कि यसपालिको जुन विधानसभा चुनाव अबको सायद 1 साल पश्चात नै दार्जिलिङ पहाडमा समस्त बङ्गालमा हुनेवाला छ, त्यसमा तपाईँले आफ्नो क्यान्डिडेट पनि दिने कुरा गर्नुभएको छ है, त्यसमा सर्ट पनि राखेको हामीले थाहा पाएको छौँ। र कस्तो प्रकारले अराजनैतिक दल भएको हैसियतमा फेरि तपाईँले विधानसभामा जाने कुरा गर्नुहुन्छ, यसमा अलिकति कुरा मिल्यो जस्तो लाग्यो। यस्तो हो कि स्ट्यान्डर्ड हुन्छ नि, हामीले कुनै पनि चुनाव गर्दाखेरि चाहिँ अहिलेसम्म 4 दशकमा के देखेको छ भने भोट बेच्ने प्रथा नै भइरहेको छ। मैले सिधा स्पष्ट भाषामा त्यही नै भन्छु कि हामी यो क्यान्डिडेटलाई जिताइदिन्छौँ फलाना पार्टीको, प्राय बोरो गर्ने क्यान्डिडेटै हामीले देखिरहेको छौँ है। हामीले क्यान्डिडेट उठाउनुको एउटा मुख्य उद्देश्य के हो भने मिनिमम एउटा बेन्चमार्क हामी सेट गर्न चाहन्छौँ। हाम्रो क्यान्डिडेट यो स्तरको छ, तपाईँहरूले क्यान्डिडेट दिँदाखेरि यो स्ट्यान्डर्ड भन्दा माथिको दिनुहोस् होइन। आज हाम्रो बिचमा यहाँ जिएनएलएफ पार्टीबाट पनि प्रतिनिधि हुनुहुन्छ, उहाँहरूको जस्तो एउटा स्ट्यान्ड छ नि पिपिएस चाहिँ 60 भन्दा तलको चाहिँ नहोस्, उहाँको एउटा बेन्चमार्क सेट गर्नुहुन्छ नि। हाम्रो क्यान्डिडेट चाहिँ बेन्चमार्कको एउटा स्ट्यान्डर्ड हुन्छ, त्योभन्दा माथिको उम्मेदवार दिनुहोस्, विल एक्सेप्ट। तपाईँ बार्गेनिङ गर्नुहुन्छ, तपाईँ हजुर बार्गेनिङ गर्नुहुन्छ? बार्गेनिङ होइन, मैले भनेको मैदानमा हाम्रो उम्मेदवार उत्रेको हुन्छ, मेरो उत्तर सकिँदा यदि हाम्रो उम्मेदवार उत्रेन भने त अहिलेसम्म जे जस्तो पाराले राजनैतिक दलहरूले आफ्नो उम्मेदवार दिँदै थिए त्यही नै स्ट्यान्डर्डको उम्मेदवार दिने हो। त्यो स्ट्यान्डर्डको उम्मेदवारमा जनताले के हुन्छ भने 10 जना नराम्रोबाट यो कम्ती नराम्रो रहेछ त्यसलाई चोइस गर्नुपर्ने हुन्छ। वेरज हामी के भन्दैछौँ भने 10 जनामा एटलिस्ट यो मान्छे राम्रो छ, योभन्दा बेटर क्यान्डिडेट दिएर देखाऊ, त्यो चुनौती हामी राख्न खोजेको हुन्छ। त्यसले गर्दा त्यो सुधार गर्नको लागि आवश्यक चुनावमा प्रत्यक्ष रूपमा जानुहुन्छ? अवश्य जानुहुन्छ है। र तपाईँ जनता फोरमको गठन त गर्नुभएको छ, तर जनतासँग तपाईँको एउटा अलिकति सम्पर्क पनि छैन, तपाईँ सम्पर्क पनि छैन, केवल यो सञ्चार माध्यमको माध्यमबाट हुनुहुन्छ होइन। र विशेष रूपले अब जनता समक्ष पुग्नु पनि एकदम जरुरी छ नेतृत्वलाई, विशेष रूपले चुनावको समयमा छ। र यसको निम्ति तपाईँहरूको एउटा कस्तो छ रणनीति, कस्तो छ? अहिले त लकडाउनको एउटा पिरियड छ होइन, त्यो लकडाउनबाट भर्खर अब लकडाउन खुल्दैछ यो स्थिति छ। तपाईँले नेक्स्ट 1 देखि 1.5 महिनाभित्रै तपाईँले जनता समक्ष पुगिरहेको देख्नुहुन्छ। प्लस हाम्रो गतिविधि र सम्पर्क धेरैतिर भइरहेको छ, हामीले प्रचार चाहिँ गरेका छैनौँ। तपाईँ सचेत राजनीतिको नारा दिएर जानुहुन्छ? एक्ज्याक्टली। हजुर। अरू अन्य मुद्दा तपाईँको के रहनुहुन्छ? यसो यदि हामीले अलग राज्यको जुन चाहिँ मुद्दा देखिरहेका छौँ अहिलेसम्म होइन, त्यो मुद्दालाई प्रायोरिटीमा राख्नु हो भने पनि हाम्रो जुन जियोग्राफी छ नि, त्यो जियोग्राफीलाई हामीले अहिलेसम्म जनता समक्ष स्पष्ट रूपले राखेका छैनौँ। त्यसमा हामी एउटा ठुलो रूपमा फेलियर भएका छौँ। अनि यसलाई लिएर नै हाम्रो रणनीति भन्नुहुन्छ भने हामी यो रणनीतिबाट नै अघि बढ्दैछौँ र त्यसमा धेरै चिज छ बुझाउनु पर्ने, ग्रेजुअली हुन्छ त्यो। इयर आफ्टर इयर हाम्रो प्लान छ, 5 इयर्स डाउन द इयरको प्लान छ हामीसँग। 5 वर्षको प्लान, 5 वर्षको योजना लिएर जानुहुन्छ। हजुर, भनेपछि भविष्यमा फेरि दार्जिलिङ पहाडमा एउटा नयाँ राजनीतिक पार्टी अवसर देखिन्छ तपाईँको विचारमा? अवश्य। यो 2021 को इलेक्सनसम्म हाम्रो प्राइमेरी टार्गेट हो 3 जना विधायक एउटा स्ट्यान्डर्ड हुनुपर्छ र एउटा पर्टिकुलर मुद्दा र कुन प्रकारले काम गर्नुपर्ने त्यो राखेका छौँ। त्यसपछि तपाईँले राजनैतिक रूपमा नै देख्नुहुन्छ होला सायद हामीले। हजुर, किनकि हामीले दार्जिलिङ पहाडको इतिहासमा धेरैचोटि देखिसकेको छौँ, कतिवटा पार्टीहरू कति बेला खोलिन्छन् र कति बेला बन्द हुन्छन्। सायद तपाईँको पार्टीले यस्तो रूपमा देख्न सकिँदैन होला। हामीले भने नि हामी लामो प्लान लिएर आएका छौँ, इयर आफ्टर इयरको हामीसँग प्लान छ, एभ्री इयर हामी एक्टिभिटी त्यही पाराले गर्दै जाँदैछौँ। हजुर हजुर। र यसरी बहसको क्रममा हामी अब गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका प्रवक्ता लोन समक्ष आइरहेका छौँ र उहाँ समक्ष पनि मेरो प्रश्न रहेछ र विशेष रूपले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट हुनुहुन्छ र यसपालिको हामी देखिरहेको छौँ अबको केही समय पश्चात नै दार्जिलिङ पहाडमा फेरि विधानसभा चुनावको माहौल तयार भइरहेको छ र केही समय अगाडि हामीले देखिसकेका छौँ कि जुन योभन्दा अगाडिको चुनाव थियो, लोकसभा चुनाव होस् चाहे विधानसभा चुनाव होस्, त्यस समय दार्जिलिङ पहाडको विभिन्न विपक्षी पार्टीहरू एक भएर लडेका थिए, जसमा प्रमुख भूमिका निभाएका थिए गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि विमलपन्थी गोजमुमु लगायत अन्य पार्टीले पनि भूमिका निभाएका थिए। तर त्यसमा टटकारै देखिने 2वटा पार्टी थिए, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको साथमा विमल गुरुङको पार्टी पनि थिए। तर यो समयमा आइपुग्दा अब केही तालमेल एकदम नमिलेको जस्तो लाग्छ हामीलाई। धेरै केही समय अगाडि मात्र हामीले 2 प्रमुख दल गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि विमल खेमा गोजमुमको बिचमा जुन प्रकार एउटा तालमेल नमिलेको देखियो, यस विषयमा तपाईँहरूको पार्टीको बिचमा जुन एउटा गठबन्धन बनिरहेको छ, यो गठबन्धन यो आउने विधानसभा चुनावसम्म टिक्छ कि टिक्दैन? विधानसभा चुनाव भन्नुभयो? हजुर हजुर। अनि यसलाई म
अर्को प्रकारले तपाईँलाई उत्तर दिन्छु। अब भोलि के हुन्छ हुँदैन द्याट इज फ्युचर, त्यो त अब प्रेडिक्ट गर्नु सकिँदैन है। त्यो अब छोरा हुन्छ छोरी हुन्छ भनेर जस्तो कुरा हो नि त, वी क्यानट प्रेडिक्ट इट। तर अब जुन गठबन्धनको कुरा छ त्यसमा चाहिँ म के भन्न चाहन्छु भने अब एउटा 1 पोइन्ट एजेन्डामा हामी गठबन्धन भएको हौँ, पर्मानेन्ट पोलिटिकल सल्युसन। हुन त आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो सिद्धान्त छ, आफ्नो आफ्नो पार्टीको कार्यक्रम छ, सोचाइ आफ्नो आफ्नो छ, तर पहाडलाई एउटा न्याय दिनुपर्छ यसपालि भनेर पर्मानेन्ट पोलिटिकल सल्युसनमा हामी सबै मिल्यौँ, त्यो पार्टी मिल्यौँ। अब पार्टी त त्यति मिल्यो, त्यसबाहेक अदृश्य शक्तिहरू पनि थुप्रो मिलेको थियो नि, र त त्यत्रो विपुल मतले जित्यौँ त हामीले। कति पार्टी मिल्नु सकेको थिएन, पार्टी मिलेन, व्यक्ति मिल्यो नि, र त त्यत्रो भोट पायौँ त हामीले। अचम्म हामीले सोचेको भन्दा डरलाग्दो मतले हामीले जित्यौँ भने त्यो व्यक्ति त मिल्यो। तर अब त्यो के भन्न चाहन्छु भने अब त्यो जुन हाम्रो मिसअन्डरस्ट्यान्डिङ भन्नु हुँदैछ त्यो अब मैले भने सैद्धान्तिक रूपमा हामी बेग्लै बेग्लै हो, र अब यस्तो लामो बाटो हिँडेर जाँदाखेरि एउटा परिवारमा पनि गाजा बुझ्नु हुन्छ, त्यो कोही बेला हुन्छ, त्यो त्यसलाई साह्रो लामो नतन्कौँ है। तर अब भविष्यमा हामी चाहन्छौँ गोर्खा एकता ल्याउनुमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले ठुलो भूमिका निभाएको, किनभने माफ गर्ने त हामी हो नि त, परेको त हामीलाई थियो, समाधान त हामी हो, फर्गिभ एन्ड फर्गेट एन्ड मुभ अन भन्ने त सिद्धान्त लिएर हामी हिँडेको, र भविष्यमा हामी चाहन्छौँ यो गठबन्धन अझै बसोस्, अझ हामी चाहन्छौँ गठबन्धन त थपियोस् है, थपियोस्, जोडियोस्, अझ हालियोस्, गठबन्धन बनोस् त्यो चाहन्छ, सबैले चाहन्छ। तर गठबन्धनको साथसाथमा जुन चुनावको समयमा जुन नारा दिएको थियो, जुन गठबन्धन भएर एउटा लक्ष्य प्राप्तिको निम्ति जुन तपाईँले एउटा नारा लिएर जनता सामु जानुभएको थियो, अब त्यसलाई पनि पूर्ण गर्ने समय आइसकेको छ। हाम्रो अध्यक्षले भन्नुभएको छ 21 भन्दा अगाडि केही न केही पर्मानेन्ट पोलिटिकल सल्युसन पार्टको लागि त्यो हजुर त्यो पर्मानेन्ट पोलिटिकल सल्युसन जसरी हिजो अस्ति भारतीय जनता पार्टीले 11 जात गोष्ठीलाई मान्यता त्यही त होइन कि, त्यही त बनिँदैन कि पर्मानेन्ट पोलिटिकल सल्युसन? होइन हजुर होइन, त्यो त सेकेन्ड मुद्दा भयो नि, सेकेन्ड मुद्दा हजुर एउटा 11 जात गोष्ठी छ, अर्को पर्मानेन्ट पोलिटिकल सल्युसन। स्पष्ट किन हुँदैन पर्मानेन्ट पोलिटिकल सल्युसन? स्पष्ट किन हुँदैन? राजनीतिक त्यो समाधान के हो? पर्मानेन्ट पोलिटिकल सल्युसन जिएनएलएफको चाहिँ भन्छु म है, किन अरू पार्टीको म भन्न सक्दिनँ, किनभने त्यो मेरो कार्यक्षेत्रभित्र पनि पर्दैन, गठबन्धनको पनि भन्दिनँ किनभने त्यो पनि मेरो क्षेत्रभित्र पर्दैन। तर जिएनएलएफले हामीले बेन्चमार्क राखेको छौँ, पर्मानेन्ट पोलिटिकल सल्युसन संवैधानिक रूपमा जे हुन्छ 6 शेड्युलभन्दा माथि हो, 6 शेड्युलभन्दा माथि हुनुपर्छ। र विशेष रूपले केही समय अगाडिको राजनीतिमा हामीले देख्थ्यौँ चाहे केन्द्रमा जुनै सरकार होस्, काङ्ग्रेसको होस् या अन्य पार्टीको होस्, र बङ्गालमा जुनै सुकै पार्टी होस्, त्यति बेला हामीले गोर्खाल्यान्डको शब्द स्पष्ट रूपमा उच्चारण गर्ने एउटा स्थिति थियो। तर केही कालदेखि यता पर्मानेन्ट पोलिटिकल सल्युसनमा आएर हाम्रो जुन एउटा मुद्दा छ, त्यो जुन एउटा मुद्दाको नाम छ, त्यो मुद्दाको नाम हराइरहेको जस्तो आवाज भइरहेको छ, जनजना आवाज भइरहेको छ कि यो पोलिटिकल सल्युसन भन्ने एउटा जुन एउटा नाम छ, कतै यो नामले माथिबाट नै सरेन्डर भएर आएको त होइन नि, के हो माथिबाट नै माथिको ठुल्ठुलो उसबाट नै एउटा हुन्छ, अब ठुल्ठुलो पार्टीबाट नै उस भएर आएको होइन कि षड्यन्त्रपूर्वक यस्तो यानि कि गोर्खाल्यान्ड शब्दलाई चाहिँ अब त्यसमा म तपाईँलाई भन्छु गोर्खाल्यान्ड शब्दको जन्मदातै सुभाष घिसिङ। हजुर, तर अहिले यो समयमा जिनेले सहले पनि गोर्खाल्यान्ड भनेर उच्चारण गरेर आन्दोलन गर्ने प्रथम पार्टी पनि हामी हो। तर यो समयमा अहिले आएर हामीले भन्दैछौँ लेट्स गो फर रिजल्ट, हजुर बुझ्नु भएन, हजुर हजुर रिजल्ट हेरौँ न, हामीलाई त चाहिन्छ फत्ते हुनु चाहिन्छ अनि पर्मानेन्ट पोलिटिकल सल्युसन जिएनएलले भन्दैछ 6 शेड्युलभन्दा माथि। हजुर, अब बुझ्नु 6 शेड्युलभन्दा माथि के छ हजुर अहिले, हजुर हजुर तपाईँ भन्नु 6 शेड्युलभन्दा माथि के छ? कुन व्यवस्था दिनुहोस्? युटी दिन सक्छ बस, हजुर हजुर एक्सेप्टेड हुँदैन, हामीले लेजिस्लेटिभ गर्न सकेको थियो, त्यो पनि बङ्गालबाट छुट्टै नामै हो, अदर स्टेट वुड हजुर है नोमेनक्लेचर हो नि, गोर्खास्तान भन्नुहोस् कि गोर्खाल्यान्ड भन्नुहोस्, स्टेट वुड हजुर। अन्त हामी त क्लियर छौँ त्यसमा, छैटौँ अनुसूची माथि नै छ त्यो, किन छैटौँ अनुसूची त पाइसकेको हो नि त, बुझ्नु भएन? हजुर, बाउले चाहिँ गाडी दियो, बाउसँग बार्गेनिङ गरेर साइकल लिएर आयो, त्यो छोरा मुर्ख हो नि, हजुर हजुर, गाडीसँग त बाउ पुगेको थियो, हजुर 6 शेड्युलसम्म त सरकार पुगिसकेको छ नि त, यसमा केन्द्र सरकारको पनि केही छैन, पश्चिम बङ्गाल सरकारको पनि केही छैन। अब बार्गेनिङ गर्दा चाहिँ 6 शेड्युल भन्दा मुनिको लियौँ भने त त्यो त बाटोको हजुर। किनकि अब यहाँ तपाईँको सबैभन्दा ठुलो एउटा दायित्व पनि आउँछ है त, किनकि तपाईँलाई जुन विपुल मत दिएर विजयी बनाएको छ, तपाईँको काँधमा एउटा जिम्मेवारी पनि आइसकेको छ। 21 भन्दा अगाडि नै तपाईँले यसलाई कार्यान्वयन गर्ने एउटा तपाईँले भनेको, तपाईँको अध्यक्षले पनि स्वयंले पनि घोषणा गरिसकेको छ, र यतिखेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा एउटा अभिभावक बनेर गठबन्धनलाई सङ्घाल्नु किन जाँदैन नगरे? फेरि जस्तो प्रकारले एउटा गठबन्धनमा जस्तो प्रकारको तपाईँलाई मैले अघि नै भनिहालेँ, स्पष्टीकरण मागेँ, जस्तो प्रकार एउटा उथुल फुथुल आइरहेको छ, भोलिको लागि यसले फेरि कतै ड्यामेज पो गर्छ कि तपाईँले जुन समर्थन ब्याकमा पाएको थियो? त्यसमा हाम्रो स्टेक क्लियर छ त, हामीले भन्दैछौँ सबै स्टेक होल्डरलाई लिएर बिजेपीलाई हामी भनेको छौँ त,
मिटिङमा हुनुपर्छ। इभन सुमित मुक्त मोर्चा सबभन्दा सानो पार्टनर हो नि त, जुनियर सानो भन्दिनँ म, यङ्गेस्ट पार्टनर हाम्रो हो, उनीहरूलाई पनि सेम फुटिङमा राखेर बात मार्नुपर्छ भनेर जिएनएफले बारम्बार यो कार्यक्रम तय गरिरहनु भएको छ तपाईँ एकदम बारम्बार भन्दैछ। त्यसकारण हामीले चाहिँ एउटालाई छुट्याएर त्यो गठबन्धन तोड्ने काम गरेको छौँ न, गठबन्धनलाई इन्ट्याक्ट राख्ने काम चाहिँ जिएनएफबाट भइरहेछ। दर्शकवृन्द, चर्चा परिचय जारी रहनेछ कि छोटो विश्रामपछि पुनः तपाईँहरूसँग माझ हामी हाजिर हुनेछौँ। छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ आजको यस समीक्षा चर्चा परिचय कार्यक्रममा, जसलाई प्रसारण गरिरहेको छौँ यसको लाइभ अनि टिआर च्यानलको माध्यमबाट। र दर्शकवृन्द, हामी चर्चा परिचर्चा कार्यक्रमलाई फेरि अगाडि लाँदै फेरि हामी प्रश्नको सिलसिलामा दार्जिलिङ हिल टिएमसीका श्री देवेन्द्र घतानी समक्ष गइरहेको छौँ र विशेष रूपले अबको चुनावी माहौल तयार भइरहेको छ बिस्तारै बिस्तारै। र यस क्षण दार्जिलिङ पहाडको राजनीतिक वातावरणमा चुनावी चलखेलहरू र कुराकानीहरू सबैको, किनकि अब केही समय पश्चात नै पश्चिम बङ्गालमा विधानसभा चुनावको एउटा माहौल छ र विशेष अब हामीको यस लहर हामी यही विषयमा सम्बन्धी कुराकानी गर्नेछौँ। र यस पटक पश्चिम बङ्गाल विधानसभामा हिल टिएमसीको जस्तो प्रकारले यहाँ उपनेता दिने तपाईँहरूको एउटा रहनेछ, यसमा तपाईँको कस्तो प्रकारको मुद्दा रहनेछ योपालि? पहिलाको पुरानै मुद्दा टिपेर आउनुहुन्छ या नयाँ केही युवाहरूलाई, जनतालाई केही रोजगारको बाटोहरू खोलेर या कुनै विकासको नयाँ नयाँ आयामहरू थपेर एउटै सन्देश दिन्छौँ, नो फियर सिस्टम। डर नमान्नुहोस्, कसैसँग डर नमान्नुहोस्, काम बिगार्नु हुँदैन, डर मान्नु हुँदैन। डरको भयको राजनीति अब हट्यो, त्यो गर्नु हुँदैन। तपाईँले साँचो मनले सुन्नुहोस्। हुन त अब हरेक राजनीतिक पार्टी कुमारले आफ्नै भाँडा सघाउँछ नि, तर अब भाँडा किन्नेको हातमा छ नि त। म त फुटेको भाँडा मेरै सघाउँछु, तर किन्नेले भन्नु पर्यो नि त, भाइ तेरो भाँडा फुटेको रहेछ भनेर। र हरेकले आफ्नो कुरा राख्छ, तपाईँहरूले निष्पक्ष रूपमा सुन्नुहोस् अनि आलोचना गर्नुहोस्, आफूले मनमा लिनुहोस् त्यो कुरा, कुन चाहिँ ठिक हो, कुन सठिक हो, कुन होइन, र तपाईँले सठिक निर्णय लिनुहोस्। आउने दिनमा पहाडले गल्ती गर्नु हुँदैन, हामीले गल्ती गर्यौँ, राजनीतिमा एक गल्ती भयो भने त्यो युगौँ युगसम्म धेरै पुस्तासम्म त्यसले पिरो लिएर जान्छ। र सठिक निर्णय लिनुहोस्, साँचोसँगले सोच्नुहोस् र आफ्नो हृदयमा हात राखेर सोच्नुहोस्। र अब उसो पहाडको जित होस्, हामी सबैको जित होस्, हरेक राजनैतिक दल, हरेक कार्यकर्ता, हरेक पहाडवासीको जित होस्, यही म शुभकामना पहाडवासीलाई दिन चाहन्छु। दार्जिलिङका शीर्ष 3वटा राजनीतिक पार्टीको नेतृत्वहरूसँग बातचित गर्यो र तपाईँलाई हामीले यसको सोझो दृश्य पनि देखा, जानकारी पनि तपाईँलाई सोझो रूपमा देखायो कि हामीले विविध समस्या सम्बन्धी बातचित गर्यौँ, जसको यसको शीर्षक थियो, जुन आजको हाम्रो चर्चा परिचर्चा कार्यक्रमको शीर्षक थियो, दार्जिलिङको राजनीतिकमा दशकौँदेखि नेतृत्वको जित र जनताको हार किन भइरहेको छ। यसबारे सबैले आफ्नो पक्षबाट आफ्नो विश्लेषण गरेर जवाब दिइसक्नु भएको छ र जनताको अदालतमा उहाँले कस्तो प्रकारले भनेको छ, उहाँको कुरामाथि जनताले नै निर्णय गरेर यसपालिको भोटमा तपाईहरुले आफ्नो दिमागले सोचेर, नेपाली मनले हैन दिमागबाट सोचेर विश्लेषण गरेर मात्र सही नेतृत्व चुन्ने तपाईलाई आग्रह गर्न चाहन्छु। भनेर यसको लागि हामी तपाईहरुमा यस्तै एक्सक्लुसिभ इन्टरभ्यु लिएर फेरि पनि आउनेछौँ। Great opportunities for class 10 and 12 students. For class 10 student there is a paramedical course, and for class 12 students medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Adan Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri. अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेशन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक, तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए। श्री श्याम फार्म हाउस विला, फूलबारी। कॉन्टैक्ट नंबर 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है। Wonderful place of education. ICFI University, Sikkim. Committed and dedicated faculty, career-oriented programs, comprehensive mode of learning, vibrant campus life, extracurricular and co-curricular activities, cultural programs will give you wings to your creative thoughts. Enter with aspiration, get educated with inspiration, acquire a wonderful career with perfection. ICFI University, Sikkim. आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और
NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, कलामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर।